यो 183 days वाला हैन सर? हो 183 मुभी भनेको हो नि हजुरले हेर्छ छैन? ए कपिल देव बल्ल रहेछ यार को रेसिडेन्ट हुन्छ एकचोटी 1 2 3 पढ नेपाली सिटिजन हो। नेपाली सिटिजन जसको स्थायी घर कहाँ छ? नेपालमा छ। ऊ रेसिडेन्ट भइगयो। नेपाल सरकारको कर्मचारी पनि के भइगयो? रेसिडेन्ट। अनि जस्तो नेपाल सरकारको कर्मचारी जस्तो विदेश गएर बसे पनि जस्तो कहिलेकाहीँ के हुन्छ नेपाल सरकारको कर्मचारीलाई चाहिँ जब सबको लागि बाहिर पनि पठाउँछ नि राजदूतावासमा गभर्नमेन्टले। हो अब तिनीहरू चाहिँ बाहिर गएर बसे पनि ऊ चाहिँ कुनै हुन्छ? रेसिडेन्टै हुन्छ किनभने ऊ त गभर्नमेन्ट इम्प्लोइ हो। गभर्नमेन्टले पठाएको भएर काम गर्नलाई बाहिर बसेको हुन्छ जागिरकै लागि हैन। अनि अर्को भनेको चाहिँ विदेशी चाहिँ कतिखेर रेसिडेन्ट हुन्छ भने विदेशी चाहिँ नेपालमा आएर कति दिन बस्नु पर्दो रहेछ? कम्तीमा 183 दिन बसेको छ भने चाहिँ अब रेसिडेन्ट हुन्छ। अनि त्यसपछि 183 भन्दा कम बसेको छ भने चाहिँ ऊ चाहिँ नन रेसिडेन्ट हुन्छ है। कस्तो सर वर्षमा 183? एक वर्षमा विदिन एन इन्कम इयर। भनेको 365 दिन भित्रमा कम्तीमा कति दिन बसेको हुनु पर्यो? 183। अब जेपीटीमा जाउँ। अब रेसिडेन्ट भयो भने चाहिँ के हुन्छ, भएन भने के हुन्छ? मुख्य कुरा भनेको अबको त्यो हो। के लेखेँ मैले? 1 नम्बर पढ। If the person is a resident, then all the process of calculating tax liability is same as before. के भनेको? पहिलाको जस्तै ट्याक्स लायबिलिटी गर्ने यदि पर्सन रेसिडेन्ट हो भने। माथिको 3टा मध्ये भयो भने चाहिँ पहिलाको जस्तो गर्ने हुन्छ। हो। अनि यदि व्यक्ति चाहिँ ऊ हो भने के हुँदो रहेछ? डाइरेक्ट 25% ट्याक्स। के को? अनट्याक्सेबल इन्कम।
कति मार्क्सको हो सर यो 5 मार्क्स 5 marks. विदेशी लाइन कर लाग्छ है लाग्छ तीन नम्बर पढ के भने मुख्य कुरा भनेको 3 नम्बर बुझा हो है यदि क्वेशन चाहिँ फरेन सिटिजनको हो भने के भनेको यो त्यो क्वेशनमा भएको स्यालेरी अलाउन्सेस र इम्प्लोइसँग रिलेटेड भनेको विदेशीको क्वेशन हो भने है विदेशीको क्वेशन हो भने चाहिँ त्यो क्वेशनमा भएको स्यालेरी अलाउन्सेस र इम्प्लोइमेन्ट भनौं न रोजगारी हुन्छ नि इम्प्लोइमेन्टसँग रिलेटेड केही पनि राख्न एचयु सँग रिलेटेड केही पनि राख्न पाइदैन के हो भने रे कुन क्वेशन कसो क्वेशन हो भने फरेन सिटिजनको हो भने चाहिँ विदेशीकोमा चाहिँ तिमीले रेसिडेन्ट भए पनि नभए पनि है यदि क्वेशन फरेन सिटिजनको हो भने यहाँ म लेखिदिन्छु ब्राकेटमा के RESIDENT रेसिडेन्ट भए पनि नभए पनि त्यो क्वेशनमा भएको स्यालेरी अलाउन्स र इम्प्लोइमेन्टहरु केही पनि राख्नु हुँदैन किनभने त्यो स्यालेरी अलाउन्स उलाई कसले दिएको हुन्छ उलाई उसकै देशले दिएको हुन्छ क्या त्यो फरेन कन्ट्रीले दिएको हुन्छ उसले यहाँ नेपालमा ट्याक्स तिर्नु पर्दैन क्वेशनमा फरेन सिटिजन भनेर आफै तोकेर दिएको हुन्छ फरेन कन्ट्रीको नामै दिएको हुन्छ सर इन्डियनहरु विदेशी नै हुन् कि के हो सर विदेशी अनि भइगयो नि विदेशी नेपाली व्याख्या विदेशी ए बुझ्यौ यो बुझे सर के लेखे 5 नम्बरमा यदि पर्सन नन रेसिडेन्ट हो भने नेट र आफ्टर टिडीएस को कुनै पनि आइटमहरु राख्नु हुँदैन बुदा नम्बर कति रे हाम्रो मुख्य बुदा 7 अब 3 7 बुदा नम्बर 7 को आइटम यहाँ पनि राख्नु हुँदैन राख्नु हुँदैन ल एकपटक सुरुबाट सुन रेसिडेन्शियल स्ट्याटस हामी किन निकाल्दा रहेछौं कि त्यो व्यक्ति रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो चिन्नको लागि ठीक छ अनि कसरी थाहा पाउनु त रेसिडेन्ट होइन भन्ने कुरा 183 डेज या बसेको छैन भने अनि गभर्नमेन्ट इम्प्लोइज हो भने
अनि अनि नेपाली गभर्मेन्ट इम्प्लोइज हो भने सरको नेट गयो जस्तो छ। सुरुबाट है त नेपालको स्थायी बासिन्दा हो भने के हुन्छ? रेसिडेन्ट अनि गभर्मेन्ट इम्प्लोइ रेसिडेन्ट रेसिडेन्ट अनि विदेशी चाहिँ नेपालमा कति दिन बस्नु पर्यो कम्तीमा? 183 बल्ल के हुन्छ? रेसिडेन्ट रेसिडेन्ट नत्र नन रेसिडेन्ट। अब जीपीटी पढ। रेसिडेन्ट भयो भने ट्याक्स लाउने हाम्रो ट्याक्स लायबिलिटी निकाल्ने प्रोसेस कस्तो? पहिलाकै सेम। अनि नन रेसिडेन्ट हो भने के गर्ने? 25%। डाइरेक्ट 25% ट्याक्स लाउनु। ओके। अनि अब छ भने स्यालेरी विदेशीको अलाउन्स इन्क्रिमेन्ट नराख्नु विदेशीको हो भने स्यालेरी अलाउन्स राख्न पाइन्छ? पाइदैन। पाइदैन। टिडीएसलाई गुराँस गर्ने प्रोसेस के रहेछ? ल्यान्डलाई 90%, अरूलाई 90, अरूलाई 85। अनि पर्सन नन रेसिडेन्ट हो भने के हुन्छ? नेट र टिडीएस कुनै पनि राख्नु आइटम पाइँदैन। राख्न पाइँदैन। ओके ल।